नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जसपाका अध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री। उहाँसँग आज म समग्र विषय उठान गर्नेछु। समग्र यस मानेमा जनता समाजवादी पार्टीको अब के हुन्छ अनि पछिल्लो राजनीतिक घटनाक्रमले अब नेपालको राजनीतिलाई कतातर्फ डोर्याउला, विकल्प र सम्भावनाका विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै तपाईँको जसपाबाट प्रारम्भ गर्न चाहन्छु, त्यसपछि म ताजा राजनीतिक अरू राष्ट्रिय राजनीतिक विषयमा केन्द्रित रहन्छु। तपाईँहरूले प्रयत्न गर्नुभयो, तपाईँहरू बाहिरबाट हेर्दा जनता समाजवादी पार्टी घोषणा मात्रै हुन बाँकी छ, यो पार्टी फुट्यो भन्ने अर्थ लाग्दछ। यस मानेमा यस कारण महन्त ठाकुरजीहरू र उहाँको समूह ओलीजीको नेतृत्वमा सरकारमा पनि सामेल भइसक्यो। सांसद विघटित जो सांसद भन्छौँ हामी, त्यो सांसदहरूको हिसाब किताब हेर्दा पनि एउटा एक ढङ्गले परिचालित छ, अर्को ढङ्गको स्थितिमा छ। निर्वाचन आयोगमा तपाईँहरू दुईटै पक्षलाई मान्यता दिएन, तपाईँहरूको कुरो मिलेन भनेर फर्काइदियो। अब यो सर्र हेर्दाखेरि तपाईँहरू बडा अप्ठ्यारो, अर्थात् तपाईँहरू भनेको तपाईँको मात्रै विषय होइन, जनता समाजवादी पार्टी अप्ठ्यारोमा प्रवेश गरेको अर्थ लाग्दछ। अब गर्नुहुन्छ के, बताउनुहोस् त। अब पहिलो कुरा त के छ भने देश नै अहिले अप्ठ्यारोमा परेको छ र दुर्घटना उन्मुख छ। राजनीतिक प्रणाली दुर्घटना उन्मुख छ, संविधान दुर्घटना उन्मुख छ, अर्थतन्त्र दुर्घटना उन्मुख छ। सारा जुन उपलब्धिहरू छन् तीहरू नै बर्बाद होला कि भन्ने खतरा उत्पन्न भएको बेलामा, कसले गरेको यो होइन, बेलामा राजनीतिक शक्तिले नै गरेका हुन् र त्यहीँ अब ती कहाँबाट सञ्चालित कसले गराएका हुन् ती पर्दा पछाडिका कुरा हुन्। पर्दा अगाडि त राजनीतिक दलै देखिन्छ, त्यसमा पनि खास गरी नेकपा र ओलीसँग। अब त्यो चाहिँ के छ भन्दाखेरि जब पुरै मुलुक नै सङ्कटग्रस्त हुन्छ, जुन बेला पुरै मुलुक नै दुर्घटनामा पर्ने हो कि भन्ने सम्भावना हुन्छ, त्यो बेला ती मुलुकभित्र रहेका राजनीतिक दलहरू प्रभाव त्यसबाट मुक्त रहन सक्दैन र नयाँ नयाँ मिलेका दलहरू, पुरै मिलि नसकेका दलहरू बढी प्रभावित हुन्छ। त्यो स्वाभाविक हो। पुरै मिलि नसकेको स्थितिमा मिल्ने क्रममै रहेका दलहरू त बढी प्रभावित हुन्छन्। एकदम मिलेर एकदम राम्रो अनुशासित भएर दह्रो गरी हिँड्या पार्टी त छिया भइसक्यो, विच्छेद भइसक्यो। हामी त भर्खर निर्माणाधीन पार्टी थियौँ। निर्माणाधीन पार्टीमा अलिअलि हावा लाग्ने स्वाभाविक हो। तर योभन्दा यो त्यति ठुलो चिन्ताको विषय होइन। दलमा नेताहरू आउँछन् जान्छन्, मिल्छ बिछोड हुन्छ, यो चलिरहन्छ। तर मुलुक कहाँ जाँदैछ? मुलुकमा यसो अलिकति विश्लेषण गरौँ भन्दाखेरि लोकतन्त्रको महत्त्वपूर्ण पक्ष भनेको संसद हो, संविधान हो। संसद र संविधान नै लोकतन्त्रका महत्त्वपूर्ण पक्ष हुन्। नेपालमा जहिले पनि संविधान या जहिले पनि चाहिँ के भने संसदमाथि आक्रमण भएको छ। जहिले पनि संविधानको दुरुपयोग संसदमाथि आक्रमण भयो। किन भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरू या सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरू बस्ने ठाउँ र मुलुकका लागि जनताका लागि बोल्ने ठाउँ र नियन्त्रण र सन्तुलन गर्ने ठाउँ पनि संसद भएकोले यहाँलाई म अलिकति पछाडि लैजान चाहन्छु। राजा त्रिभुवनले संविधान सभाको चुनाव गराएन, संसद पनि बन्नै दिएन। राजा महेन्द्रले 2017 साल पुष्य गतेका दिन जनताबाट निर्वाचित संसदलाई भङ्ग गरे र सरकारलाई अपदस्थ गरे, राजनीतिक दलमाथि प्रतिबन्ध लगाए र त्यो संविधान खारेज गरे। संविधान र संसदमाथि हमला गरे। उनको उद्देश्य, त्रिभुवनको उद्देश्य के थियो भन्दाखेरि आफ्नो राज्य फर्काउने थियो। राजा महेन्द्रको उद्देश्य के थियो भने लोकतन्त्रलाई घाँटी निफोल्ने, राजातन्त्र एक निरङ्कुश शासक बन्ने सम्भावना देखे उनले र त्यो प्रयास गरेर अगाडि बढेका हुन्। फेरि 30 वर्षको सङ्घर्षपछि फेरि चाहिँ के छ भने संसद बने। संसद बनिसकेपछि फेरि राजा ज्ञानेन्द्रले पनि के गर्यो भन्दाखेरि संसदलाई भङ्ग गरिदिए। शेरबहादुरको सरकारलाई अपदस्थ गरेर
संसद भङ्ग गरे र त्यति बेला भएको जुन संविधान थियो त्यसलाई उनले कुचल्दिए, उल्लङ्घन गरे। त्यसपछि चाहिँ के हो त भन्दाखेरि फेरि लामो सङ्घर्ष, सशस्त्र विद्रोह, मधेस जनविद्रोह लगायतका विद्रोहहरू भएर फेरि अन्ततोगत्वा संविधान सभा हुँदै संविधान सभा पनि विघटन भएका हुन्, समाप्त पार्यो। त्यसपछि संसद बन्यो, फेरि दोस्रो संविधान सभापछि संविधान बन्यो र संसद भयो। र अहिले तिनै कार्य चाहिँ केपी ओलीले गरेका छन्। पहिला राजा महाराजाले जसरी संसद र संविधानको दुरुपयोग गरे, संविधानको दुरुपयोग गर्दा संसदलाई भङ्ग गरे, आज तिनै कार्य केपी शर्मा ओलीले संवैधानिक व्यवस्थालाई दुरुपयोग गर्दै या असंवैधानिक तरिकाले, जो सुप्रिम कोर्टले भनिसकेका छ विगतमा, असंवैधानिक तरिकाले संसदमाथि प्रहार गरे। उनले किन यस्तो गर्यो होला त? राजा त्रिभुवनले आफू शक्तिशाली, जनता कमजोर हुने, आफू शक्तिशाली हुने हो भनेर गरे। राजा महेन्द्रले निरङ्कुश शासक बन्नका लागि संसद भङ्ग गरे, यो जग जाहेरै छ। राजा ज्ञानेन्द्रले पनि चाहिँ के छ भने राजकीय शक्तिलाई, सम्पूर्ण शक्ति आफ्ना हातमा लिनका लागि संसद भङ्ग गरे। अहिले ओली के गर्नका लागि गरे तपाईको दृष्टिकोण भन्दाखेरि के प्रयत्नमा छन् ओली? अनि ओलीको प्रयत्नमा के देखियो भने तिनै सिको गरेर या तिनैका चाहिँ के छ भने अवतारित रूप भनौँ न, अहिले वैचारिक हिसाबले उनले पनि तिनैका देखि सिको गरेर उनले चाहिँ के छ भने संसद भङ्ग गरे। संसद भङ्ग गर्ने उनको मनसाय चाहिँ के हो त भन्दाखेरि संसद समाप्त पर्ने, अध्यादेशबाट मुलुक चलाउने, त्यसपछि प्रदेश सभाहरू समाप्त पारिदिने, भङ्ग गरिदिने, त्यसपछि जनताले विरोध गर्छन् र इमर्जेन्सी लगाउने, त्यसपछि मुलुकलाई अराजकतामा लैजाने र यो संविधान खारेज गरेर अध्यादेश मार्फत स्वेच्छाचारी शासन, निरङ्कुश शासन कायम गर्ने। जस्तै पहिला आफैले राजा महेन्द्रले आफैले अकण्टक चलाउने कि के? अथवा अब त्यसमा राजा महेन्द्रले जसरी संसदलाई समाप्त गरेर निरङ्कुश राजतन्त्र चलाएका थिए, त्यही सिको गरेर केपी ओलीले संसदलाई भङ्ग गरेर संविधानलाई निस्तेज पारेर अध्यादेश मार्फत, के भने त्यहाँ राष्ट्रपति पनि आफ्नै भइगयो, अनि अध्यादेश मार्फत मुलुक चलाउने र अहिले तत्काल चुनाव भन्ने कुरा उही जनतालाई भ्रममा पाल्ने, आफ्नो अनुकूलतामा गएर निरङ्कुश तरिकाले चुनाव गराउने एउटा। त्यसका लागि उनले संसद मात्रै भङ्ग गरेन, उनले चाहिँ के गरे त भन्दाखेरि अध्यादेश मार्फत देश चलाउने भयो। संसद डिजल्भ के अरे संसदलाई स्थगित गर्यो, भोलिपल्ट अध्यादेश ल्याए। यहाँले हेर्नुभयो विधेयक अधिवेशन भन्छ, विधेयक अधिवेशन भन्छ यसलाई। त्यसमा एउटै विधेयक नल्याइकन संसदलाई हठात रूपमा बन्द गरेर दोस्रो दिन विधेयक ल्याए। संवैधानिक निकायका नियुक्तिहरू संवैधानिक परिषदका सिफारिसमा हुने व्यवस्थालाई उनले, जो संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थालाई अध्यादेशबाट उल्लङ्घन गरेर उनले आफ्ना मन परि आफ्ना मान्छेहरूलाई मात्रै, चाहे त्यो योग्य होस् नहोस्, सक्षम होस् नहोस्, आफ्ना इसारामा चल्ने मान्छेलाई चाहिँ के छ भन्दाखेरि उनीले सारा संवैधानिक निकायहरूमा भर्ती गरे। चाहे त्यो निर्वाचन आयोग होस्, चाहे त्यो लोकसेवा होस्, चाहे जहाँ पनि होस्, यताबाट संवैधानिक निकाय कब्जा गर्ने, यताबाट ब्युरोक्रेसी कब्जा गर्ने, यताबाट संसद नभएपछि अध्यादेशबाट शासन गर्ने भनेपछि निरङ्कुश प्रणालीतर्फ चाहिँ हुन त अब यहाँले भन्नु होला कम्युनिस्टहरू कुन चाहिँ लोकतान्त्रिक हुन्छ र, तर पनि नेपालमा अलिअलि भ्रम थियो, त्यसलाई चाहिँ निरङ्कुश र स्वेच्छाचारी शासन गर्ने दिशातर्फ लैजाने भयो। अब त्यो उनको मिसन थियो, यानि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नेपालमा स्थापित भएको छ तिनलाई समाप्त पारेर चाहिँ के छ भने एकलौटी स्वेच्छाचारी राज्यतर्फ डोर्याउने उनले प्रयास गरे। उनको आफ्नो मिसन हो त्यो, अहिलेको सिस्टमलाई कोल्याप्स गरेर जाने। अब त्यसका लागि ल्याउन के खोजेका हुन् भन्ने अनि उनले त स्पष्टै भने हुन्, यो संसदको कामै छैन। उनले चाहिँ के छ भन्दाखेरि अब 1/2 एकलौटी सरकार, निरङ्कुश सरकार बनाउँछु त भनेकै नै हो नि, उनका अभिव्यक्तिहरूले त्यही अर्थ दिन्छ। त्यसका लागि उनको त केपी ओलीको त आफ्नो मिसन थियो। अब केपी ओली पछाडि कसको मिसन छ, कसका लागि काम गराएको छ, त्यो त स्पष्टीकरण केपी ओलीले देला। तर आफ्नो मनले तपाईलाई केही लाग्छ त्यसो? होइन, मलाई लाग्छ यति सबै काम आफैले केपी ओलीले गरेका होइनन्, यिनी निमित्त पात्र मात्र हुन्, एउटा चेसको अलिक पावरफुल गोटी मात्रै हो। त्यही दौरानमा हाम्रा केही साथीहरू, जसपाका केही साथीहरू सानो तिनो मन्त्रालयको लोभमा
यसो मौका पाइहालिन्छ कि दान दक्षिणा जम्मा गरिहालिन्छ कि यसो कमिसन समिसनको लोभमा केपी ओलीको जुन लोकसङ्घीय गणतन्त्रलाई समाप्त पार्ने जुन मानसिकता थियो, जुन चाल थियो, त्यस लोभमा उहाँहरू चाहिँ के छ भने त्यो चालमा फस्नुभयो र केही साथीहरू चाहिँ के छ भने सरकारमा जानुभएको छ। अब सवाल के रह्यो त भन्दाखेरि भन्छन् केही होइन, जसलाई प्रतिनिधि सभा भनियो, प्रतिनिधि सभाका बहुमत साथीहरू तपाईँहरूसँगबाट विमति जनाएर गए। 9 मन्त्रालय 11 मन्त्री छन् र तपाईँ चाहिँ अल्पमतमा हुनुहुन्छ। 32 मध्ये 20 महन्त राजेन्द्र महतोतिर गए, तपाईँ 12मा, तपाईँ र बाबुरामजी 12मा सीमित हुनुहुन्छ। अब अहिलेको स्थिति फरक छ। सबैलाई मन्त्री र करोडपति बनाइदिने सपना लिएर गएका हुन्। करोडपति त कतिजनालाई बनाए पनि। यो खरिद फरोक्त भनेको त दिन दहाडे भएको कुरा हो। यो खरिद भएको होइन, यहाँलाई थाहा छँदैछ। दोस्रो कुरा के हो भन्दाखेरि सबैलाई मन्त्री बनाइदिन गएका हुन्। अहिले मन्त्री बनाउन ल्याएर धोका दियो, मन्त्री बनाएन भनिरहेका छन्। ती मान्छेहरू कहाँ पुग्छन् ठेगान छैन। तर के छन् भन्दाखेरि उहाँहरूले चिनिसके, कुरा बुझिसके जस्तो लाग्छ। अब सवाल के रह्यो त भन्दाखेरि उहाँहरू 11, 12, 10वटा 20, 15वटा मन्त्रालय जति पाए पनि के गर्नुहुन्छ उहाँले? ओलीको मिसनमा उहाँ पुरा गर्न जानुभएको हो कि उहाँहरूले भने जस्तै मधेसको मिसन पुरा गर्ने हो? यो मिसन र यो चक्रव्यूह त ओलीको चक्र हो। त्यसमा सामेल हुने आफ्नो एजेन्डा केही छैन त्यो मन्त्रालय बाहेक। अर्कोतर्फ जनतालाई आँखा छारो हाल्यो, ए मधेसका मुद्दाहरू पुरा भयो। अरे ओली हुँदाखेरि यसो या सुशील कोइराला हुँदाखेरि प्रधानमन्त्री केही मान्छेलाई मुद्दा चलायो, केहीलाई थुन्या थिए। ओली हुँदा अलिक बढी थियो त्यो बेला पछि। अनि तिनै मुद्दा सुद्धा 2-4टा यसो तलमाथि गरिदिने भयो। त्यो गरिदिने हो त सबैलाई मुद्दा खारेज गर्नुहोस्, रेशम चौधरी लगायत रिहाई गर्नुहोस् भनेर सबैले भने हो। यी भनेको त प्रशासनिक कुरा हो। तर राजनीतिक कुरामा त राजनीतिक मुद्दा त मधेसको त्यो होइन। राजनीतिक मुद्दा भनेको जनसङ्ख्याका आधारमा प्रतित्वको सवाल हो। राजनीतिक मुद्दा भनेको जनसङ्ख्याका आधारमा सेना, पुलिस, ब्युरोक्रेसी लगायतमा उसको चाहिँ के छ भन्दाखेरि प्रतिनिधित्वको सवाल हो, समावेशीकरणको सवाल हो, प्रादेशिक स्वायत्त सुशासनको सवाल हो, पहिचानको सवाल हो, विभेद र असमानताको अन्त्यको सवाल हो। यी लगायतका सवालहरू के छन् भन्दाखेरि यो राष्ट्रिय सवालहरू। ती सवालमा त ऊ अहिलेसम्म प्रवेशै गरेका छैन। जसले तपाईँलाई पनि स्थापित गर्यो, जुन मान्यता, जुन मुद्दा उठान गर्नुभयो, जसले तपाईँलाई पनि स्थापित गर्यो। अब गर्नुहुन्छ के बताउनुहोस् त? महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मण कर्ण सहित सर्वेन्द्रनाथ शुक्ला 4 जनामा तपाईँले कार्यान्वयन। अब बाँकीको हकमा के गर्ने र ती बाँकी साथीहरू उप तपाईँहरूको के धारणा छ? त्यस कारणले उहाँहरूले जनताका आँखामा छारो हाल्नुभयो कि मधेसका मुद्दा सम्बोधन भयो, अब हामी राजपाट उभो गर्नतिर लाग्यौँ भनेर त्यो जनताका नजरमा छारो हालेको मात्रै हो। अब दोस्रो कुरा रह्यो, उहाँहरूको भविष्य नै देखेर बडो अन्धकार देख्छु म त। भोलि संसद पुनर्स्थापित भयो भने पनि उहाँहरूको त स्थिति नाजुकै देख्छु म। कसरी नाजुक? सांसदमा उहाँहरूको बहुमत छ। अब संसद उहाँहरूको लक्ष्य त संसद भङ्ग गरेर एकलौटी शासनतर्फ जानका लागि नै मतियार भएका हुन् होइन। संसद भङ्ग भागलाई सर्वोच्चले पुनर्स्थापित गरिदियो भने, असंवैधानिक भनिदियो भने उहाँहरूले गरेका कार्य असंवैधानिक हुने भए, अनैतिक पनि भए र उहाँहरूको मिसन जुन संसदलाई भङ्ग गरेर जानु थियो त्यो पुरा नहुने भयो। एक। दोस्रो के छ भने 146 जनाले त सर्वोच्च अदालतमा उभिएर शनाखत गरेर निवेदन कार्यान्वयन हुन्छ, त्यसपछि त्यो पनि गयो। यदि के कथा के जसको सम्भावना कम छ, यदि संसद पुनर्स्थापित भइदिएन एकछिनको लागि मानौँ, यदि संसद पुनर्स्थापित भइदिएन भने केपी ओलीले त उहाँलाई संसद सङ्ख्याको लागि नै लग्या हो, 11वटा मन्त्रालय दिइकन। त्यसपछि उनको के काम थियो? होइन, भोलि त चुनावमा जानुपर्छ नि। चुनाव गराउनलाई घोषणा गरे होइन, हुँदैन त्यो हुँदैन। पहिलो कुरा त के छ भने चुनाव गरायो भने एकलौटी शासनमा चुनाव गराइहाल्छन्। उहाँहरूको के काम? ऊ हिन्दी फिल्म भन्छ नि, मेरे आँगने में तेरा क्या काम भन्न थालिहाल्छ भोलिदेखि ओली होइन। यिनको दुर्दशै छ। यदि एमाले र चाहिँ के छ भन्दामा एकीकरण एकता भयो भने, माधवजीहरू मिल्नुभयो भने पनि यिनको केही काम छैन। यिनको त कुनै भविष्य नै छैन, कुनै गोलै छैन।
जे गोल र जे चिज छ त्यो चाहिँ ओलीसँगै छ भनेपछि के का लागि उहाँले गर्नुभयो यो? अर्को कुरा के हो भने लोकतन्त्रलाई समाप्त पार्नलाई। अब लोक नै यो खेल हो। लोकतन्त्रमा के हुन्छ भने जनताको प्रतिनिधित्व गर्ने संस्था संसद नै हो। संसद छ भने लोकतन्त्र छ। संसद नभएको लोकतन्त्रको कल्पना, भलै त्यो संसदका नाम विभिन्न ठाउँमा विभिन्न दिया छ, कहीँ जनप्रतिनिधि संस्था भन्ला, कहीँ डाइट भनेको छ, कहीँ के भनेको छ, कहीँ डुमा भनेको छ। संसद नभएको लोकतन्त्रको परिकल्पना गर्दैन। राज्यका महत्त्वपूर्ण शक्ति जुन हाम्रा राजपाका साथीहरूले बुझ्नुपर्ने हो, पूर्व राजपाकाले, कि चाहिँ राज्यका महत्त्वपूर्ण शक्ति भनेको सैन्य शक्ति हो, जहाँ उहाँहरूको नामो निशान छैन। यानि यो मधेसी समुदायको त केही पनि अर्थ छैन। अर्को शक्ति भनेको ब्युरोक्रेसी हो, त्यहाँ पनि नामो निशान छैन, एकाट्टा फाटफुट कतै कतै होला। अर्को शक्ति भनेको जुडिसियरी हो, यिनै राज्यका शक्तिशाली अङ्गहरू नि, त्यहाँ पनि छैन। भएको मधेसी जनजाति या उत्पीडित वर्गको के छ भने एउटा संसद थियो, जुन संसदको बलमा लोकतन्त्रलाई बचाउने र चाहिँ के छ भन्दाखेरि आफ्ना गतिविधिहरू गर्दथे। त्यो नै समाप्त गरिसकेपछि बस्ने कहाँ हो? जुन घरमा बसिया थिए त्यही घरमा आगो लगाइदिएपछि अनि त्यहाँ सुरक्षित त कहाँ बस्ने हो र? त्यस कारणले संसदलाई समाप्त पारेर लोकतन्त्रलाई समाप्त पार्ने खेल हो। लोकतन्त्रलाई समाप्त पार्नका लागि संविधानमाथिको प्रहार हो र संविधानमाथिको प्रहार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने यो खेल हो। त्यो खेलमा त्यो प्लानिङभित्र चाहिँ के छ भन्दाखेरि केही साथीहरू जसपाका फस्नु भएको छ। उहाँहरूलाई चाहिँ के छ भने आफ्ना बुद्धि विवेकले चाहिँ हो कि अन्त्य हो। मैले धेरै पटक चाहिँ के छ भने जसपाका श्रेष्ठ नेताहरूलाई मैले सोधेँ, उहाँहरू जो जानुभएको छ, तपाईँहरूले यो के गर्नुभएको, यो कुन के अरे अँध्यारो सुरङतिर फस्दै हुनुहुन्छ जसको कुनै भविष्य छैन? यति त बुझ्नुपर्ने। कतिपयले त बुझेन, होइन फलानु मन्त्री हो, म मन्त्री नभएको, मेरो जीवनमा एकचोटि मन्त्री हुन पाए हुन्थ्यो भन्ने चाहिँ छ। तर मुख्य नेताहरूले चाहिँ के भने मैले के गर्नु र, हामी थोरै आफ्नो मनले चल्या छौँ र आफ्नो बुद्धि विवेकले थोरै हामीले काम गर्छ। हामीलाई जा भन्यो, हामी आयौँ। अब जे परिणाम होला उनीहरूले नै भोग्ला, उनीहरूले नै बेहोर्ला। हामीलाई त हामी आफ्ना मनले त काम गर्ने होइन, हामी त जा भनेपछि आदेश पालक त हो। आदेश दियो, हामी आयौँ भने कसले आदेश दियो त? यो इङ्गित अलिकति स्पष्ट पार्नु। कसले आदेश दियो त भनेर मैले सोधेँ। मान्छेहरूलाई नेतृत्व गर्नुभएको छ। मैले भने कसले आदेश दियो? अब त्यो आदेश दिने अब सबैलाई थाहा छँदैछ, म किन भनौँ? मैले भने भन्नुपर्छ नि आदेश दिनेलाई कि भाइ यो बाटो भनेको गलत हो, यो हाम्रो देशको हितमा छैन, हाम्रो राष्ट्रको हितमा छैन, मधेसका हितमा पनि छैन, लोकतन्त्रका हितमा पनि छैन, सङ्घीय गणतन्त्रका हितमा पनि छैन। यो ठुलो चाहिँ के छ भने देशलाई दुर्घटनामा फसाउने बाटोमा किन धकेल्छौ भनेर भन्न समेत हिम्मत त गर्नु पर्थ्यो नि। भन्दाखेरि बोली बन्द भन्ने अर्थ के हो भन्दाखेरि नेपाल अब एउटा चाहिँ के छ भने दुर्घटनातर्फ उन्मुख पारिएको सिस्टम, पोलिटिकल सिस्टम, इकोनोमिक सिस्टम दुर्घटनातर्फ धकेलिने काम भइराखेको छ। यो बाह्य चलखेलको अनि आन्तरिक अयोग्यताको उपज हो यो। अब पाँचजना प्रधानमन्त्रीहरूले खुलेर लिखित वक्तव्य जारी गर्नुभएको छ, यहाँ बाहिरिए हस्तक्षेप भयो भनेर, हाम्रो यो आन्तरिक मामलामा बाहिरी चलखेल नहोस् भनेर पाँचजना पूर्व प्रधानमन्त्रीले भनेपछि त त्यसै हावामा त भने होइन होला, मलाई थाहा नहोला, तर उहाँहरूलाई त थाहा रहेछ। होइन, तर तपाईँ परराष्ट्र पनि सञ्चालन गरिसक्नु भएको व्यक्ति भएको नाताले नेपालको आन्तरिक राजनीतिक अवस्था हेर्दा बारम्बार हर कोही भन्दछन् विदेशीहरूको चलखेल छ, बाह्य हस्तक्षेप छ, निर्णायक हैसियत नेपालको नेतृत्व राखिरहन सक्दैनछन् भन्दा यसरी त्यो प्रश्न बारम्बार उठ्ने गर्छ नि। यो यथार्थमा तपाईँ के ठान्नुहुन्छ? हेर्नुहोस्, यो के हो भन्दाखेरि बाहिरिए चलखेल, त्यसलाई चलखेल भनौँ न, महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण के हो भन्दाखेरि यहाँका नेताहरू चाहिँ के हो भन्दाखेरि बाहिरिए शक्तिका आशीर्वादले मात्र बाँच्न सकिन्छ, मात्र सरकारमा जान सकिन्छ, मात्र सत्ता चलाउन सकिन्छ भन्ने जुन उनको दुर्बल मानसिकता हो नि, त्यो मुख्य कारक। त्यसको लाभ विदेशीहरूले लिए, त्यसको लाभ त जसले पनि लिन सक्छ नि।
भने भन्छ नि गाँठो चाहिँ आफ्नो थैलीको गाँठो चाहिँ दरोग पारेर राख्नु अनि मित्रलाई चाहिँ दोष नदिनु भने हो। त्यसै त भने होइनन् बुढापाकाहरूले, होइन। अहिलेको स्थिति त्यो हो। त्यसको कारण चाहिँ के भन्दाखेरि यो 5-6-7 महिनाको घटनाक्रम हेर्नु भने स्पष्ट हुन्छ। अब म तपाईँसँग नि जसपामै केन्द्रित रहन्छु अनि संविधानमा, जुन संविधानले तपाईँहरूको भनाइअनुसार यथेष्ट सम्बोधन गरेको छैन मधेसलाई, यो संविधानप्रतिको तपाईँ मोह किन राखिरहनु भएको छ? बारम्बार संविधानको रक्षाको कुरा गरिरहनु भएको छ, बचाउनुपर्छ तपाईँ भनिरहनु भएको छ। अनि जसपाको अब के हुन्छ त? महन्त ठाकुर लगायत राजेन्द्र महतो, शरदसिंह भण्डारी लगायतका जो मानिसहरू तपाईँसँग विमति राख्नुभयो, तपाईँ र बाबुरामजी, अशोक राईजीहरू एकातिर हुनुहुन्छ, उहाँहरू अर्कातिर हुनुहुन्छ। सर र बाहिरबाट हेर्दा यो फुट्यो, अब जसपा फुट्यो, एमाले पनि फुट्यो भनेर मानिस भन्छन्, अनि काङ्ग्रेस चाहिँ अलि लाभमा जान खोज्या हो कि भन्ने पनि अर्थ लगाउँछ। अब के गर्नुहुन्छ तपाईँ? उता त अर्कोतर्फ फेरि तपाईँ संवैधानिक अङ्गले नि तपाईँहरूलाई मान्यता दिएको अर्थ लागेन निर्वाचन आयोगले, यो के गर्ने? अब यो पहिलो कुरा त के भन्दाखेरि यो जुन संविधान हो नि, यो संविधानमा धेरै त्रुटिहरू छ, धेरै विभेदकारी प्रावधानहरू छ भनेरै त्यो यथार्थ आज साबित पनि भएको छ। त्यो भनेरै चाहिँ के छ भने हामीले विरोध गरेका थियौँ। तर यही संविधानमा केही सकारात्मक पक्ष पनि छ। सङ्घीयता, लोकतन्त्र, समावेशिता, बहुदलीयता, मौलिक अधिकार, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण कुराहरू पनि यही संविधानमा छ। यद्यपि त्रुटिपूर्ण छ। त यो कुरालाई, जुन कुरा प्राप्त भएको कुरा उपलब्धि हुन्, यो लामो समयसम्मको आन्दोलनको उपलब्धि के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, समावेशिता, धर्मनिरपेक्षता लगायतका कुराहरू। यसलाई संस्थागत गरौँ। यसलाई संस्थागत गर्नका लागि त संवैधानिक व्यवस्था त चाहियो। यसलाई संस्थागत गर्दै यसको जगमा टेकेर हामीले संविधान संशोधन गर्दै अगाडि बढ्ने हो र सच्याउँदै जाने हो हाम्रो यो लक्ष्य। यसैलाई समाप्त पारिदियौँ भने के चाहिँ संशोधन गर्ने, के चाहिँ सच्याउने त केही पनि रहन्न। त्यो बाटोमा, केही पनि नराख्ने बाटोमा ओलीजी एन्ड कम्पनी लागेका हुन्। अब यो लोकतन्त्र सङ्घीयतालाई जोगाउनका लागि हाम्रो पहिलो कर्तव्य हो। त्यसका लागि हामीले 5 दलीय गठबन्धन बनायौँ। नेपाली कङ्ग्रेस, तपाईँको नेकपाको चाहिँ के छ भन्दाखेरि एउटा माधव झलनाथ पक्ष, प्रचण्डजीहरू, तपाईँहरू र अनि राजम, हामी सबै मिलेर यसलाई जोगाउनका लागि हामी कानुनी रूपमा, संवैधानिक रूपमा लडाइँ लड्ने, जो अदालती प्रक्रियाहरू गइरहेको छ। दोस्रो लडाइँ चाहिँ कि हामी राजनीतिक रूपले लड्ने। अहिले कोरोना र विपरीत परिस्थितिमा सडकमा हामी नउत्रिया मात्रै हो, उत्रिने हो भने देशभरि स्थिति बेग्लै हुन्छ। यो अनुकूल हुनासाथ सडकमा जाने हो, निश्चित रूपमा जाने हो। तबसम्म यो करेक्सन भएन भने, चुनाव भयो भने के गर्ने? चुनावमा जाने पहिलो कोर्टले भन्यो मैले त्यो यदि भन्न खोजेँ। यो चुनाव त के हो भने आँखा, जनताको आँखामा धुलो छारो छाल्ने मात्रै हो। चुनाव यिनीहरूले गराउँदैनन्, चुनाव हुँदैन। अब अर्को कुरा के हो भने अहिलेको आवश्यकता पनि चुनाव होइन। अहिले कोरोनाको महामारीमा लाखौँ लाख मानिसहरू प्रताडित भएका छन्, आक्रान्त भएका छन्। गरिब बेरोजगारहरूको बाँच्न गाह्रो भइसक्यो। कोरोनाको उपचार गर्न त बेग्लै कुरो हो। आज डक्टर छैन, हस्पिटलमा ठाउँ छैन, बेड छैन, आइसियु छैन, औषधि छैन, भेन्टिलेटर छैन, व्यवस्था छैन, जनता मरिरहेका छ। तिनको उपचार गरेर जीवन बचाउने कि संसद भङ्ग गरेर तिनको टाउकोमा 35-36 अरब चुनावको खर्च बोकाइदिने, होइन? आजको अवस्था निश्चित रूपमा जनतामाथि टाउकोमा ऋण बोकाउने होइन, जनतालाई जीवन रक्षा नै हो। अर्को कुरा के भन्दाखेरि यो 3 वर्षमा विश्व ब्याङ्क लगायतले निकालेका आँकडाहरू यहाँका मिडियाले पनि दिएका छन् कि यो विगतको 3 वर्षमा वैदेशिक ऋण 2 बारभन्दा बढी भयो। 2 बारभन्दा बढी ऋण थप्यो। अब चुनाव भयो भने अझ तेबर होला। त्यो बोकाउने जनतामाथि को आवश्यकता हो कि भएका साधन स्रोतलाई प्रयोग गरेर जनताको जीवन रक्षा गर्ने बेलामा यो वास्तवमा नै यो बेलामा चुनावको कुरा गर्नु, चुनाव गराउँछु भन्नु यस्तो महामारीको बेलामा त्यो त जनघाती नीति हो र त्यो सम्भव पनि छैन एउटा कुरा। त्यस कारणले त्यताको चिन्ता नगरौँ। अब जहाँसम्म रह्यो के छ भन्दाखेरि अब जसपाबाट चोइटिएर केही साथीहरू जानु होला,
के गर्ने अब के छ भन्दाखेरि भिरमा गोरु तल जान लाग्यो भने के गर्ने? तपाईहरु जसपा भिडभाड दाबी गर्नुहुन्छ के गर्नुहुन्छ? अनि हाम्रो जसपा त हाम्रै छ, त्यसमा कुनै उहाँहरु फेरि संसदमा हाम्रो बहुमत छ होइन, भन्ने संसदै राख्नु भएको छैन, खाइसक्नु समाज पारिसक्नु भयो भने के को बहुमत? संसद न हुनु पर्यो बहुमतलाई, होइन? त्यसले गर्दाखेरि पार्टी केन्द्रीय समितिमा 2/3 बढी बहुमत हाम्रो छ, कार्यकारिणीमा हाम्रो अत्याधिक बहुमत छ, पार्टी हामीसँग छ। त्यो निर्वाचन कुरालाई आयोगले दुवैलाई मान्यता होइन, दिएको, मान्यता अब नदिएको कहाँ जाने? होइन, मान्यता नदिएको होइन, अध्यावधिक नगरेको हो। मान्यताको प्रश्न अहिले उठेको छैन, त्यहाँ अध्यावधिक नगरे मात्रै हो। र अर्को कुरा के छ त भन्दाखेरि जोसँग बहुमत हुन्छ, जोसँग केन्द्रीय समिति हुन्छ, कार्यकारिणी समिति हुन्छ, पार्टी हुन्छ, उसै हो यो पार्टी, जसपा उसैको उसैको हुन्छ। यो त नेचुरल कुरा हो। तर के छ भने जो चोइटिएर जान्छन्, अब उहाँहरू चाहिँ के छ भन्दाखेरि आफ्नो मनले पनि गएका होइनन्, फेरि कसैको लागि गइदिया हो, कसैले अराएर अराएर गइदिएको। अब भिरमाबाट लड्न लागेको गोरुलाई कसले काँध थाप्छ र? उही राम भन्ने बाहेक त केही उपाय छैन। त्यही पनि रेस्क्यु गर्ने कुनै उपाय छ भने हेरौँला, उहाँहरूलाई रेस्क्यु गरौँला कुनै ठाउँमा। तर चाहिँ के छ भन्दाखेरि मुलुकलाई जोगाउने, अहिलेको चाहिँ के छ भन्दाखेरि दुर्घटनाबाट जोगाउने, लोकतन्त्रलाई जोगाउने, संसदलाई बचाउने, सङ्घीय गणतन्त्रको रक्षा गरेर अनि चाहिँ के छ भने राष्ट्रिय समस्याहरू, मधेससँग सरकार राख्ने समस्या, आदिवासी जनतासँग सरकार राख्ने समस्या, या थारू या महिला या विपन्न वर्ग भनौँ न, एकदम निम्न वर्गका मानिसहरूको, या किसान मजदुरहरूका सवालहरू छन्। ती गम्भीर सवालहरू, राष्ट्रिय सवालहरूलाई अनि हल गर्दै मुलुकलाई चाहिँ के छ भनेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्था गर्दै अगाडि बढाउने र त्यसलाई चाहिँ के छ भने आर्थिक समृद्धि विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता हो यो बेलाको। त्यो दिशातर्फ मुलुकलाई लानका लागि नै हामीले चाहिँ के छ भन्दाखेरि मोर्चाबन्दी गरेर अहिले चाहिँ के छ भन्दाखेरि हामी अगाडि बढ्ने प्रयासमा हामी गरेका छौँ। र मलाई निश्चित रूपमा चाहिँ के छ भने लोकतन्त्रको रक्षा गर्न जुन प्रयास हामीले गरेका छौँ त्यो निश्चित रूपमा सफल हुन्छ लागेको छ। तपाईको हुन त तपाईहरू राष्ट्रिय राजनीतिकै गतिविधिमा क्रियाशील हुनुहुन्छ केही समयदेखि, तर तपाईलाई राजनीतिक हिसाबले स्थापित गरेको पछिल्लो समयमा प्रदेश नम्बर 2 जहाँ मधेसको मुद्दालाई बलियो ढङ्गले तपाईले उठान गर्नु, फलत त्यहाँ तपाईँ स्थापित हुनु। अब सवाल के रह्यो भने शेरबहादुरजीलाई प्रधानमन्त्रीको लागि तपाईँ प्रयत्नमा लाग्नुभयो, अब अर्को पक्ष ओलीजीकोमा लाग्नु भएको छ। तपाईहरु त च्यात्तर चुत्त भएर त सिद्धिने भयो नि त। प्रदेश नम्बर 2 मा तपाईहरुको उपस्थिति त्यसलाई यसरी हेरौँ, त्यसलाई राजनीतिक रूपले हेरौँ, व्यक्ति नहेरौँ, राजनीतिक रूपले हेरौँ। प्रधानमन्त्रीका लागि त शेरबहादुर तयार पनि हुनुहुन्थेन, यथार्थ हो। मुख्य कुरा के हो भने ओलीजीसँग रहेका शक्तिहरू ती प्रतिगमनकारी शक्तिहरू जसले मुलुकलाई पछाडि धकेल्ने प्रयास गर्छ, या अर्को भाषामा भने प्रतिक्रान्तिका शक्तिहरू। कुनै जमानामा केशरजङ रायमाझीले 2017 सालको घटना घटाउन मद्दतगार थिए राजाका। आजको केशरजङ रायमाझीको नयाँ अवतार वैचारिक रूपले, व्यवहारको रूपले, चरित्रको रूपले केपी ओली लिनुभएको छ। उहाँले जो मुलुकलाई प्रतिगमनतर्फ लैजानु भएको छ त्यसबाट जोगाउनका लागि अग्रगमनतर्फ जाने या मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्नका लागि गरिएको मोर्चाबन्दी हो। यस मोर्चाबन्दीमा हामीले के भन्यो भने राजनीतिक र कानुनी दुवै लडाइँ छ। कानुनी लडाइँमा हामी सर्वोच्चतिर गइराखेका छौँ। राष्ट्रपति कहाँ अब कस्तो चाहिँ के छ भन्दाखेरि राष्ट्रपति कहाँ 149 जनाले हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा बुझाएपछि त्यहाँ उभिएर राष्ट्रपतिले तिनलाई बहुमतलाई कदर गर्नु पर्थ्यो, त्यो गरिएन। राष्ट्रपतिको कर्तव्य नै संविधानको संरक्षण हो, तर त्यो संरक्षण उहाँबाट भएन। त्यसपछि हामीले सुप्रिम कोर्टमा 146 जना यहाँहरूले हेर्नुभयो लाइन लागेर त्यहाँ शनाखत गरेर हामीले रिट हालेका छौँ बहुमत यहाँ छ भनेर। त्यसको कदर र लोकतन्त्र र संविधानको रक्षा सुप्रिम कोर्टले गर्नेछ भन्नेमा हामी पूरा विश्वास गर्छौँ। सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ र विश्वास पनि गर्छौँ। यो भनेको कानुनी लडाइँहरू हुन्। त्यसपछि अब राजनीतिक रूपमा चाहिँ के छ जस्तो संसदमा भोलि संसद पुनर्स्थापित होला, त्यहाँ पनि सङ्घर्ष हो, खिचतान त निश्चित नै होला। र त्यो माध्यमबाट चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई, कानुनी राजनीतिक त्रुटिहरूलाई सच्याउने, संवैधानिक कानुनी जस्ता त्रुटिहरूलाई सच्याउने थलो भनेको संसद हो। त्यसबाट सच्याउँदै
मुलुकलाई निकास दिनका लागि हामीले चाहिँ के छ भन्दाखेरि यो मोर्चाबन्दी गरेको हो। अब जहाँसम्म शेरबहादुरजीको पुनर्स्थापना भएको खण्डमा होइन, निश्चितमा पुनर्स्थापना हुन्छ, यसमा ढुक्क रहनुहोस्। किनभने यो काम असंवैधानिक हो। जुन काम गरेका छन् त्यो काम असंवैधानिक पनि हो र सर्वोच्च अदालतले योभन्दा अगाडि दिएको भर्डिक्ट दिएको निर्णयको विपरीत पनि छ। अनि ओलीजीले पुनर्स्थापना पश्चात बहुमत सिद्ध गर्नुभयो, तपाईँका 20 जना उता गइसक्नु भएको छ, माधवजीको केही चुडिने खतरा छ भन्छन्, अनि त्यो स्थिति फेरि बनेर फेरि उहाँले राजीनामा नगरेर त्यो अर्को स्थितिमा प्रवेश गर्नु भने के गर्ने? त्यो भएको भए त्यो अनुमानको कुराहरू हुन्, एउटा उयो मनका लड्डु घिउसँग खाने जस्तै कुरा हो। अहिले हामीले सर्वोच्च अदालतमा दिएको शनाखत गरेको 146 राउन्ड जेल चाहिँ अर्को विकल्प हुँदैन। ओलीले चाहेर केही हुनेवाला छैन। अर्को कुरा, दोस्रो कुरा के हो भन्दाखेरि कुनै बेलामा कुनै बाहनामा केही मान्छे बटुले होला, केही संसदलाई बटुलियो होला विभिन्न बाहनामा, त्यो बटुलेका पनि ती साथमा छैनौँ भनेर आइरहेका छ। परिस्थिति बदलिँदै गएको छ र मान्छेले बुझ्दै गएका छन्। हिजो कतिपय मान्छेले बुझेका थिएन, बुझ्दै गएका छन्। र फेरि पनि संसद पुनर्स्थापित भयो भने संसद त जोगियो नि, जोगिएन? संसद जोगियो भने लोकतन्त्र जोगियो होइन? अनि ओलीजी र माधवजीहरू मिल्नुभयो भने नि त्यो सम्भावना छ त्यो मिले सुन, एउटा ती सम्भावना, अब त्यो सम्भावनाका कुरा हुन्। तर पहिलो कुरा त के हो भने संसद पुनर्स्थापना भइसकेपछि संसदीय व्यवस्था जोगियो, लोकतन्त्र जोगियो, संविधान जोगियो, सिस्टम त जोगियो नि, र मुलुक दुर्घटनामा फस्नबाट बच्यो। यो त ठुलो उपलब्धि हो नि, होइन? सरकारमा प्रधानमन्त्री त आइजा रहन्छ। आज एउटाको बहुमत छ, प्रधानमन्त्री हुन्छ, 1 महिनापछि अर्को बहुमत भयो, अर्को होला। त्यो व्यक्तिको परिवर्तन ठुलो कुरा होइन। त्यसले गर्दाखेरि के हो भने हाम्रो पहिलो प्रायोरिटी सिस्टमलाई जोगाउने, संसद पुनर्स्थापना पहिलो प्राथमिकता, सिस्टमलाई जोगाउने, सिस्टम जोगाउन संसद पुनर्स्थापना हुन जरुरी छ। त्यसले संविधान जोगाउँछ, लोकतन्त्र जोगाउँछ, संहिता जोगाउँछ, गणतन्त्र जोगाउँछ। र जनताका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूको शक्ति भनेको संसदै हो। त्यो जोगिन्छ भनेको पछि लोकतन्त्र जोगियो। हाम्रो लक्ष्य लोकतन्त्रलाई जोगाउनु नै हो। अनि तपाईहरुको सहयात्रा र सहकारी यो 5 दल बीचको, 5 समूह सहितको दल बीचको कहिलेसम्म, चुनावसम्म कि दीर्घकालमा? यो होइन, अब हेर्नुहोस् के छ भन्दाखेरि अहिले हाम्रा जुन छलफलहरू भइरहेछ आगामी निर्वाचनसम्म चाहिँ सँगै जाने हो। त्यसपछि अगाडि चुनावी तालमेल पनि गर्ने, निश्चित रूपमा त्यसपछि पनि अगाडि जाने सम्भव छ। किनभने नेपालमा प्रतिगमनको खतरा समाप्त भइसकेका छैन। पटक पटक लोकतन्त्रमा के आउन सक्छ भन्ने लागिरहेछ? लोकतन्त्रमा के राजतन्त्र आउने सम्भावना छ? अब के तन्त्र आउँछ। जब तपाईको घर भूकम्प आएर घर लड्न थाल्छ नि, पोल भाँचिन्छ कि छतले ठोक्छ कि इँटाले ठोक्छ कि पिल्लरले आएर टाउकोमा ठोक्छ, निश्चित हुँदैन। त्यस्तै गरेर जब एउटा सिस्टम कोल्याप्स हुन्छ नि, त्यतिखेर कुन सबै सिस्टम आउने सम्भावना खुल्छ, कुन कतातिर ताकत पुग्छ, जतातिर पर्दा पछाडिको प्लानरहरू सक्सेस हुन्छ उतै जान्छ मुलुक। त्यसले गर्दाखेरि अनिश्चिततातर्फ जान्छ, दुर्घटनातर्फ जान्छ, निश्चित रूपमा दुर्घटनामै जान्छ। र हामीले त्यो दुर्घटनाबाट मुलुकलाई जोगाउनका लागि यो 5 समूह बीचको अथवा समूह सहित दल बीचको सहकारी एकता चुनावसम्म दीर्घकाललाई लैजाने, चुनावसम्म जाने र चुनावपछि तालमेल पनि गर्ने लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन रहनुपर्छ। किनभने लोकतन्त्र विरोधी शक्तिहरू नेपालको इतिहासमा पटक पटक चाहिँ के छ भन्दाखेरि सङ्गठित भएका छन् र लोकतन्त्रलाई समाप्त पारेका छन्। चाहे त्यो 7 सालमा होस्, चाहे 17 सालको घटना होस्, चाहे 36 साल पछिको घटना होस्, चाहे 55-56 तिर घटना होस्, चाहे अहिलेको यो संसद विघटन गर्ने घटनाहरू हुन्। यी सबै घटनाहरू के हुन् भन्दाखेरि राजनीतिक भाषामा भन्यो भने प्रतिगमनकारी कदमहरू हुन्, प्रतिक्रान्तिकारी शक्तिहरूको चाहिँ के छ भने प्रतिगमनकारी कार्य हो। यो सम्भावना रौन्जेल मुलुकमा लोकतान्त्रिक शक्तिहरू युनाइटेड, परिवर्तनकारी शक्ति लोकतान्त्रिक शक्ति युनाइटेड र सजग र एकताबद्ध रहन आवश्यक छ। राजनीतिक हिसाबले म प्रदेश नम्बर 2 सँग सम्बन्धित विषय उठान गर्छु। तपाईहरु कसरी अब स्थापित हुन सक्नु होला? किन मैले यो विषय उठान गरे भने नेपाली कांग्रेसले तराईलाई आफ्नो राजनीतिक आधार क्षेत्र मान्दछ।
लामो समयदेखि त्यो उसको आधार क्षेत्र तपाईहरुले खोज्नुभयो, अर्थात् जनतामा तपाईहरु स्थापित हुनु, कांग्रेस खस्क्यो। शेरबहादुरजीलाई प्रधानमन्त्रीको रूपमा ग्रहण गरेर उहाँको नेतृत्वलाई ग्रहण गर्दै तपाईहरु विभाजित ढंगले जाँदा त्यो मधेस आन्दोलनको म्यान्डेट तपाईहरुको सहकार्य र अहिले फुत्केको स्थिति तपाईहरुको हातबाट धेरै चीज फुत्के, तर प्रदेश नम्बर 2 मा तपाईले आफ्नो नेतृत्व कायम राख्नु भएको छ। कसरी तपाईहरु के नाराका आधारमा भोलि स्थापित हुनुहुन्छ, खास गरी तपाई? अनि ठिक, अब पहिलो कुरा त के हो भन्दाखेरि अहिले मधेसका जनता हिजोभन्दा बढी सचेत भइसके। मधेसी जनताका अधिकार, शोषित पीडित वर्ग र जनताका अधिकारका साथसाथै यो मुलुकलाई लोकतान्त्रिक गणतन्त्र रहिरहोस् भन्ने मधेसको चाहना हो। त्यो मुद्दा हामीले बोकेका छौँ र जोसँग मुद्दा हुन्छ, जोसँग संगठन हुन्छ, कार्यकर्ता हुन्छ, नेता हुन्छन्, शक्ति त्यही हुन्छ। र जहाँसम्म आगामी चुनावको कुरा हो, हामी मधेस मात्र होइन, हिजोको मधेसी जनताधिकार फोरम अहिलेको होइन, अहिलेको जनता समाजवादी पार्टी 77 जिल्लामा संगठन भएको, प्रतिनिधित्व भएको पार्टी हो। अब मधेसको धेरैवटा प्रदेशमा मुद्दा छोड्दिनु भयो होइन, मधेसको मुद्दा त अहिले कोर बिन्दु नै हो। मधेसको मुद्दा के हो? समावेशिताको मुद्दा, पहिचानको मुद्दा, स्वायत्त सुशासनको मुद्दा, समानुपातिक समावेशीकरणको मुद्दा, लोकतन्त्रको मुद्दा, संघीय गणतन्त्रको मुद्दा। यी सबै मुद्दाहरू त मधेसकै मुद्दा हुन् नि, अरूको पनि हुन् यो मुद्दा। यही मुद्दा त नेपालको राजनीतिको अहिले मियो भएको छ, मूल मुद्दै भएको छ राष्ट्रिय। अहिले मैले एकचोटि निवेदन पनि गरेँ कि राष्ट्रिय समस्याहरूको हल गर्नुपर्छ भनेका यी राष्ट्रिय समस्याहरू हुन्छ। अब हामी मधेस सँगसँगै देशैभरि अहिले भने धेरैवटा प्रदेशमा त हाम्रो प्रतिनिधित्व छ। हाम्रो प्रतिनिधित्व तपाईँको चाहिँ 4 नम्बर प्रदेशमा छ, 5 नम्बर प्रदेशमा छ, 2 नम्बरमा छ, हाम्रो प्रतिनिधित्व 1 नम्बरमा छ। तर झिनो छ, होइन, 2 नम्बरमा प्रशस्त छ। सुन, 2 नम्बर आधार हो, तर सबै ठाउँ भएको छ र त्यो दिनमा बढ्दै जान्छ। अब तपाईले भन्नु होला अब विभाजित हुनुभयो कसरी बढ्नु? होइन, यसो एउटा छ नि, विभाजन पनि छ र पोलराइजेसन पनि छ। अब नयाँ पोलराइजेसन तर्फ देश गइरहेछ, राजनीतिक शक्तिहरू रिपोलराइजेसन हुन्छन्। यहाँले हेर्दै गर्नु होला, बृहत ध्रुवीकरणको होइन, सम्भावना निश्चित रूपमा बृहत ध्रुवीकरणतिरै जान्छ। भइसक्यो कि अब त्यो बाटोहरू खुल्दै गएका छन्। त्यसको त्यो न्यू पोलराइजेसनमा मुलुक जान्छ। पुरानो केमिस्ट्रीहरू बिग्रिसके, ती फर्मुलाहरू चाहिँ के छ भने काम नलाग्ने भए, अब न्यू पोलराइजेसनतर्फ जाने निश्चित जान्छ। अर्को कुरा के छ भन्दाखेरि, अब यहाँले सोध्नु होला, होइन जसपा त अब पहाडतिर पनि छिर्यो, त्यहाँ काङ्ग्रेस कम्युनिस्टले के गर्ला? तिनलाई तर्साउनु पर्ने जरुरी छैन, तराईमा पनि हामीले तर्सिनु पर्ने जरुरी छैन। हामी जनताका पक्षमा काम गर्नेहरूले, जसको जनतामा आधार हुन्छ ऊ सर्भाइभ गर्छ, जसको आधार हुँदा सिधै। जस्तो अरू किन जान्छ? हाम्रै उदाहरण लिनुहोस् न, मधेसी जनअधिकार फोरमलाई 3 टुक्रा पारेन? कसले पारे? त्यो जसले पार्यो होइन। पारेको 3 टुक्रापछि त यो आशा गरिन्थ्यो कि मधेसको राजनीति सिद्धियो, अब यो मधेसी जनअधिकार फोरम सिद्धियो, यिनीहरू पनि सिद्धिए भनेर भनेकै हो। तर टुक्रा टुक्रा पार्नेहरू, फुटाउनेहरू त सिद्धिए। हामी त सर्भाइभ गरेर अगाडि बढेका छौँ। आज देशको एउटा निर्णायक भूमिकामा पुगेका छौँ। साँच्चै नै महन्तजीहरूले यो मर्यादा पालक जस्तो भूमिका नखेल्दिया भए अहिले जसपाको नेतृत्वमा सरकार बन्ने सम्भावना थियो। जसपाले जसलाई चाहन्थ्यो उसलाई सरकार बनाउन सक्थ्यो। जसपाको निर्णायक भूमिका यो देशमा रहन्थ्यो। महन्तजीले किन त्यो भूमिका? महन्तजीलाई प्रस्ताव कहीँबाट भएको थियो अथवा स्वीकार्ने स्थिति थियो? तर उहाँहरूले चाहिँ के छ भनेदेखि चाहिँ के एउटा मर्यादा पालक जस्तो या छ भन्दाखेरि एउटा खेताला जस्तो भूमिका खेल्नुभयो। एउटा राष्ट्रिय राजनीतिक नेतृत्व गर्ने ग्राभिटी देखाउन सक्नु भएन उहाँहरूले। यदि त्यो देखाएको भए यो दुर्दशा हुने थिएन। सबै एकैसाथ थियो। आज जसपाको नेतृत्वमा सरकार बन्ने सम्भावना, जसपाले जता घुमायो उता घुम्ने सम्भावना रहेकै हो नि। देशको मूल मियो थियो, अहिले मूल निर्णायक शक्ति जसपा थियो, त्यसलाई छिन्न भिन्न पारेर ओलीलाई 10 दिन 15 दिन 1 महिना 2 महिना प्रधानमन्त्री बनाए होलान्। आफू एउटा म्यादी मन्त्रीहरू बने केही, तर त्यहाँभन्दा बढी उपलब्धि केही हुनेवाला देखिएन र मुलुकको दुर्दशा हुने बाहेक केही पाइएन। अब म तपाईसँग नि, तपाईँ पूर्व परराष्ट्र मन्त्री भइसकेको नाताको हिसाबले एउटा पूर्व उपप्रधानमन्त्री, नेपालको आन्तरिक राजनीतिमा र राजनीतिक तागतहरू जब फुट्छन्
कोहीलाई भारतको भनिन्छ, भारतले फुटाइदियो भनिन्छ, कोहीलाई चीनको पैसा खायो भनिन्छ, कोहीलाई पश्चिमाहरूको, युरोपको, कोही अमेरिकाको। यो यस्तो खालको जो सिस्टममा हामी प्रवेश गरेका छौँ, अर्थात् सिस्टमभन्दा पनि जुन खालको राजनीतिक नेतृत्व नेपाली समाजमा हाबी छ, यो चल्छ? तपाईँ बताइदिनुहोस् त। हेर्नुहोस् के हो भन्दाखेरि कोही सत्य छैन, ऊ उसको भनिन्छ, ऊ उसको भनिन्छ, ऊ उसको भनिन्छ, होइन, सबैको सबै हो, यहाँको कोही छैन भन्ने जस्तो अर्थ लाग्छ। आक्षेप, आरोप प्रत्यारोप होइन, पहिलो कुरा त के हो भन्दाखेरि मैले सुरुमा पनि यहाँ संयोजन गरिसकेँ कि आफ्नो जनतामा भरोसा गरौँ, आफ्नो खुट्टामा उभियौँ, सब ठिकठाक हुन्छ। जब आफ्नो जनतामा भरोसा छैन, आफूमाथि भरोसा छैन, आफ्ना खुट्टामा टेक्नु छैन, अर्काले बैशाखी टेकाइदियो भने कहाँ लड्छ ठेकानै हुँदैन। बैशाखी तान्दिने बित्तिकै लड्छ। यहाँ कोही मान्छे भनौँ न कसैको बुइँ चढेर चाहिँ के छ भन्दाखेरि धेरै टाढा जान सक्दैन। खोला तर्दाखेरि होइन कसैको बुइँ चढेर तर्ने, तर जसको चढाएको छ उही डुब्न लाग्यो भने के हुन्छ? उसले फालिदिन्छ, आफू बच्छ, हिँडिदिन्छ। त्यस कारणले कसैको बुइँ चढेर कुनै लक्ष्य प्राप्त गर्न सकिन्न। त्यसका लागि आफ्नो जनतामा भरोसा गरौँ, आफ्ना खुट्टामा उभौँ र आफूमाथि भरोसा राखौँ। आफ्नो आत्मबललाई बलियो पारेर अगाडि हिँड्नुपर्ने आवश्यक छ। अर्को सँगसँगै कुनै पनि मित्र राष्ट्रलाई हामीले घोचपेच गर्नुपर्ने कुनै जरुरी छैन। कुनै पनि मित्र राष्ट्रको चाहिँ के छ भने विरोध वा समर्थन, भक्त वा दास बन्नुपर्ने कुनै जरुरी छैन। हामी सबैका मित्र हौँ, सबै हाम्रा मित्र हुन्। हाम्रा सबै मित्रहरू समान छन्, तिनलाई रेस्पेक्ट गरौँ। तर आफ्नो आन्तरिक मामलामा हामीहरू आफ्नै ठेगान रहेन भने अरूले त हात हाल्नै हुन्छ। गाउँघरमा पनि हेर्नु न, जुन घरमा घरेलु झगडा हुन्छ, दाजुभाइ मिल्दैन, अनि छरछिमेकीले एउटालाई कान्छालाई समात्छ, अर्कोले जेठालाई समात्छ, अर्कोलाई समात्छ, त्यो स्वाभाविक हो। जुन घर परिवारमा दाजुभाइ एकदम मिलेर गएको छ, त्यो घर त दह्रो भएको छ, कसैले छरछिमेकीको केही लाग्दैन। यो त स्वाभाविक प्रक्रिया हो। त्यस कारणले दह्रो गरी टेक्नुपर्ने त हामी यीका राजनीतिक पार्टीहरू, यीका नेताहरूले हो आफ्नो खुट्टामा। र कसको को कताबाट सञ्चालित छ त्यसको पछि नजाउँ। कसले राष्ट्रको हितका लागि काम गरेका छ त्यसको मापदण्ड त्यस आधारमा हो। कसले चाहिँ के छ भन्दाखेरि मुलुकको हितका लागि काम गरेका छ, त्यो प्रमाणित हुन्छ नि कुराहरू गर्दै। अहिले सम्पूर्ण प्रमाणित घटना के हो त हेर्दा त्यसलाई आधार बनाऊ न। नेपालको राजनीतिक नेतृत्व पङ्क्तिका मानिसले जनताका लागि, राष्ट्रका लागि गरेका छन् भन्न कुनै दलको नेतालाई नेपालीले वाह गर्ने अवस्था छ र? होइन, यसो छ, के छ भने जज भनेको, हाम्रो सबभन्दा ठुलो जज भनेको जनता नै हो। हामीले काम गऱ्यौँ भने त्यसको न्याय दिने, जज गर्ने, मूल्याङ्कन गर्ने जनता छन्। निश्चित रूपमा जनताले मूल्याङ्कन गर्छन्, इतिहासले मूल्याङ्कन गर्छन् नि। एक जमानामा बिपी कोइराला के अरे भारतको घोडा हो, लेन्डुपेको जोडा हो भनेर नारा लाग्थ्यो नि यहाँ काठमाडौँमा, तर इतिहासले त्यसलाई स्वीकारेन नि। आज बिपी कोइराला महानतम नेतामध्ये एक हुनुहुन्छ नि। हामी सबै श्रद्धा गर्छौँ। भरे उहाँका विचारसँग असहमत होला। एक दिन चाहिँ के छ भने पुष्पलालजीलाई गद्दार पुष्पलाल भनेर किताबै लेख्या हो नि कसैले, तर पुष्पलालकै स्ट्याचु सबै ठाउँ देखिन्छ, ठाउँ ठाउँमा। आज सम्मान उनैले गरेका छ। त्यस कारणले हेर्नुहोस् के हुन्छ भन्दाखेरि देश र जनताको हितमा, राष्ट्र हितमा गर्ने कार्यहरू इमान्दारितापूर्वक समर्पित भएर गरेका कार्यहरूको मूल्याङ्कन आज नभए भोलि हुन्छ, इतिहासले गर्छ। केही मानिस भन्छन् उपेन्द्र यादव एक समयको होनहार कम्युनिस्ट वामपन्थी विचारबाट निर्देशित भएर बहुत धेरै घटेको व्यक्ति डाक्टर बाबुराम भट्टराई माओवादीले प्रारम्भ गरेको जनयुद्धको एउटा वान अफ द मेन डिजाइनर पनि। त्यसकारण उपेन्द्र यादव, बाबुराम भट्टराई, प्रचण्डजीहरूको एउटै पार्टी बन्छ। सम्भवतः माधवजी पनि त्यो दिशामा जान सक्नुहुन्छ। यो स्थितिको पनि कल्पना गर्दा रहेछन्। के त्यो सम्भव छ? राजनीतिमा अहिले तत्काल त सम्भव देख्दिनँ म, तर राजनीतिमा असम्भव भन्ने हुँदैन। त्यसो भने यो हुन सक्छ भन्ने बुझौँ। अब हामीले लिएको लाइन, हाम्रो लाइन के हो भन्दाखेरि कम्युनिस्ट विचारधाराको होइन। कम्युनिस्टहरूको जुन एकदलीय सर्वहारा अधिनायकत्व या निरङ्कुशतावादी जुन चिन्तन रह्यो, त्यो चिन्तन अबको जमानामा आउटडेटेड भइसक्यो।
त्यो पक्ष हाम्रो होइन। हाम्रो पक्ष विशुद्ध के हो भने लोकतन्त्र, सामाजिक न्याय र समानतामा आधारित समाजवादी लोकतन्त्र हो हाम्रो। समाजवादी लोकतन्त्र भने पनि हुन्छ, सामाजिक लोकतन्त्र भन्नुहोस्। अहिले हाम्रो दस्तावेजले समुन्नत सङ्घीय समाजवादको कुरा गरेको छ एकातर्फ, अरूतर्फ के छ भन्दाखेरि पुँजीवादी बाटो छ। त्यो पनि गरिब मुलुक र जनताका हितमा देखिएन। हाम्रो बाटो भनेको बिचको बाटो हो। लोकतन्त्र, समानता र सामाजिक न्याय र विभेदको अन्त्य भएको प्रणाली, जहाँ समानता र साझेदारी होस्, सङ्घीयता होस्, र त्यो चाहिँ के छ समानता र समृद्धि र सबैको चाहिँ के छ भने साझेदारी हुने समाजवादी प्रणाली हो। यानि सोसलिस्ट सिस्टम हो। क्यापिटलिस्ट पनि होइन, कम्युनिस्ट पनि होइन, सोसलिस्ट डेमोक्रेसीको पक्षमा हामी अगाडि बढिरहेका छौँ। अब कम्युनिस्टहरू धेरै जसो युरोपियन मुलुकहरूमा, यहाँ अन्दाज गर्ने आधार पनि छन्, धेरै जस्तो युरोपियन मुलुकमा कम्युनिस्टहरू असफल भए। असफल भइसकेपछि उनीहरू समाजवादी लोकतन्त्रतर्फ आए, सामाजिक लोकतन्त्रको बाटोलाई अपनाए। चाहे त्यो जर्मनमा होस्, चाहे त्यो चाहिँ स्क्यान्डिनेभियन मुलुकमा होस्, चाहे अन्य मुलुकहरूमा होस्। नेपालका कम्युनिस्टहरू जुन बाटोमा गइरहेका छन् त्यो बाटोबाट कहीँ पुगिँदैन भन्ने त विश्वास छन् उहाँहरूलाई। तर समाजवाद हुँदै हामी अन्ततोगत साम्यवादमा होइन, प्रवेश उहाँहरूले गर्ने हो अब त छोडिसक्नु भन्छन् त्यो। होइन, त्यो साम्यवाद त केटाकेटीलाई भनिदिने कुरा मात्रै हो, कम्युनिस्ट नेता ढाक्छको कुरा। अहिले कम्युनिस्ट नेताहरू लोकतन्त्रका कुरा गर्न थालेका छन्। सर्वहारा वर्गको अधिनायकत्व भन्ने कुरा त बिर्सिसके, वर्ग सङ्घर्षको कुरा बिर्सिसके, सकेन। कम्युनिस्टहरूको मूल थेम त त्यहीँबाट हुन्छ नि। अनि केन्द्रीकृत अर्थव्यवस्था भन्ने कुरा पनि, राजकीय अर्थतन्त्रलाई अगाडि बढाउने कुरा पनि बिर्सिसके, छोडिसके। भन्दै त्यसरी छोड्दै छोड्दै जाने हो भने त्यो साम्यवादीको ह्याङओभर जुन छ नि, नयाँ जनवाद, समाजवाद, साम्यवाद, वर्ग सङ्घर्ष, सर्वहारा अधिनायकत्व, सम्पूर्ण उत्पादनका साधनहरू चाहिँ राष्ट्रियकरण गर्ने, यो जुन बाटोबाट मोहभङ्ग हुँदै हुँदै गएपछि आशा गरे आउँछ त्यसरी मोहभङ्ग हुन्छ त्यो भन्ने छोड्दै आशा। गइसकेपछि या त ऊ क्यापिटलिस्ट लाइनमा जानु पर्यो, पुँजीवादी व्यवस्था ठिक छ भने जानु पर्यो। यदि पुँजीवादतर्फ नजाने हो भने आउने बाटो भनेको समाजवादी लोकतन्त्र नै हो। लोकतन्त्र, समानता, विभेदको अन्त्य र सामाजिक न्याय सहितको चाहिँ के छ त भन्दाखेरि सङ्घीयता सहितको प्रणाली भनेको समाजवादी लोकतन्त्र त्यो हो। अहिलेसम्म यही त्यो दिशामा आउनु विचलित- यदि म आउँदैछु, यदि यस दिशामा आउने परिस्थिति बन्यो र रियलाइज गरे भने कि यो बाटो जानुपर्छ भने रियलाइज गर्यो भने मिलनबिन्दु त त्यहाँ हुन्छ। त्यहाँ मिल्न तर सक्छ। आजै चाहिँ यो होला भन्ने नसोचौँ। तपाईँले अलिकति बोल्ने ठाउँ राखिदिनु भयो। त्यो यस एक विषयमा तपाईँको अलिक स्पष्ट जवाफ आएन। महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका यी 11 जना जो मन्त्री भएका छन् नि, 9 मन्त्रालय 11 मन्त्री, अनि 20 जना चाहिँ त्यो पूर्व त्यो विघटित प्रतिनिधि सभाका सदस्य तपाईँहरूलाई छोडेर उता गए भनिएको छ। अब तिनीहरूलाई के गर्नुहुन्छ बताउनुहोस् त। अब हेर्नुहोस्, उहाँहरूलाई बाटो बिराउनु भएको छ। फर्कमा अब पहिलो कुरा त के छ भने बाटो बिराउनु भएको छ। उहाँहरू फर्केर आउनुहोस्। कहिलेसम्म कुर्ने? सुन होइन, हामी चाहिँ के छ भन्दाखेरि फर्केर आउनुहोस्, अब पनि बाटोमा आउनुहोस् भन्नुला। उहाँहरू धेरै जसो बाटोमा फर्किनु होला, जो नफर्किनु होला उहाँहरूलाई त अब के भन्ने र, एउटा गुट बनाउनु होला, रमाउनु होला, केही मतलब फुट्यो भनेर बुझौँ। अब होइन, फुट्यो, अब एक ठाउँमा मिलन होइन, फुट्यो भन्दा कटिन्छ। पनि चोइटियो भन्न, चोइटिन सक्छ। फुट्ने भनेको अलग कुरा हो, चोइटिने भन्ने सक्छ। एउटा रुखको 2टा बोक्रा झरेर केही हुनेवाला छैन। दाबी त जसपा उहाँहरूले पनि गर्नु होला। खै त निर्वाचन आयोगले त कार्यकारिणीको निर्णय लिएर आउनुहोस् भन्दाखेरि त उहाँहरूले 13 जनाभन्दा 14 जना पुर्याउन सक्नु भएको छ। दुवैजनालाई फर्काइदियो। केन्द्रीय समितिमा तपाईँहरूलाई पनि त दिएन होइन, मानेर। हामीहरूकामा चाहिँ बहुमत दिएको छ भने त भनेका छन् नि। अध्यावधिक गर्न मिलेन भने मात्रै हो, अध्यावधिक नगरे हो। त्यहाँ पनि बेइमानी भएको छ र पूर्वाग्रहित छ। के तर- कहीँ अपिल गर्नुहुन्छ तपाईँहरू? फेरि निश्चित सुप्रिम रूपमा कोर्टमा हामीले जानुहुन्छ? राजनीतिक र कानुनी दुईटै बाटोबाट अगाडि बढ्ने भनिसकेपछि हामी विभिन्न प्रक्रियाहरू अवलम्बन गर्छौँ त्यहाँ। तर के छ त भन्दाखेरि दोस्रो कुरा के हो भने गएर के हुन्छ, यहाँलाई म एउटा स्मरण गर्न चाहन्छु। 2017 सालमा राजा महेन्द्रले कु गरेपछि नेपाली काङ्ग्रेसको संसदमा 2/3 थियो, एकलौटी सरकार थियो। बिपी कोइरालालाई जेलमा हालियो। त्यो संसदको कुरै छोडिदिनुहोस्, त्यो क्याबिनेटमा रहेका मन्त्रीहरू 4-5 जना बाहेक सबै दरबारमा पसे नि, पसे नि त।
के नेपाली काङ्ग्रेस समाप्त भयो त? मुद्दा जीवित रह्यो भने राजनीति जिरोबाट पनि माथि जान सक्छ। त्यसैले विचार बाँचिरहन्छ विचार भन्ने चिज। विचार हामी लागेको विचारका लागि हो। विचार र मुद्दा सही छ भने नम्बर भन्ने कुरा त आउँछ जान्छ, सङ्ख्या त आइजाइरहन्छ नि। त मूल कुरा विचार र मुद्दै समाप्त भयो भने सङ्ख्या त भिड हुन्छ, उही पशुपतिमा लागेको मेला जस्तो हुन्छ। तपाईँलाई म इतिहाससँग जोड्दै ताजा स्थितिमा प्रवेश गराउँछु। नेपालको यो जो राजनीतिक परिवर्तनको हामी कुरा गर्छौँ नि, 62-63 को आन्दोलन, संयुक्त आन्दोलन, माओवादीको 10 वर्षे विद्रोह, ठुलो जन र धनको नोक्सानी, 12 बुँदे दिल्ली सहमति हुँदै जुन ठाउँमा हामी प्रवेश गऱ्यौँ, मानिस के महसुस गरिरहेछन् भने यो 15-16 वर्ष यो जसलाई ठुलो उपलब्धि ठानिरहेका थिए नेता पङ्क्तिले, नेतृत्व पङ्क्तिले, मानिसले पनि ठाने यो त सब गन्जागोल रहेछ, यो त फगत बेफाको कुरा रहेछ, यो नारा मात्रै रहेछ। सङ्घीयता भन्यो, सङ्घीयतामा अधिकार छैन, अधिकार सम्पन्न प्रदेश सरकारहरू छैन। गणतन्त्र भन्यो, गणतन्त्र भने यस्तो हुने रहेछ, नेता मोज गर्ने जनता हेरिरहने भन्ने अर्थ मान्छेले बुझ्न थाले। संविधान, त्यो संविधानको सवाल उपर पनि प्रश्न। त यो जुन चिजलाई तपाईँ गौरव ठानिरहनु भएको छ, त मानिसले यो स्वीकार्न तयार नभएको स्थिति त व्यवहारमा हेर्दाखेरि त्यस्तो देखा पर्दछ। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? पहिलो कुरा त के हो भने राजनीतिक रूपले एउटा मुलुक निरङ्कुश राजतन्त्रबाट, एकात्मक शासन प्रणालीबाट, एकल जातीय शासन प्रणालीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तर हुनु, जहाँ सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, समावेशिता छन्, मौलिक हक छ, यसमा तपाईँ गौरव गर्नुहुन्छ, प्रेस स्वतन्त्रता छ। यो उपलब्धिलाई कम ठान्नु हुँदैन, यो ठुलो उपलब्धि हो, एकापट्टि पोलिटिकल उपलब्धि हो। तर राजनीतिक परिवर्तन त भए, तर दुर्भाग्य के रह्यो भन्दाखेरि मानसिकतामा परिवर्तन हुन सकेन। पुरानो सामन्ती मानसिकता, उही राजा महेन्द्रको पालनामा भन्थे नि, सायद महेन्द्रले मै खाऊँ मै लाउँ, मौज मस्ती मै गरौँ, मरुन अरू सबै दुर्बलहरू भन्थे नि, मै खाऊँ मै लाउँ, सुख मै गरौँ, मरुन अरू दुर्बलहरू भन्ने आशयको चिन्तन बोकेका सामन्ती चिन्तन म भन्छु। यो चिन्तनका नेतृत्वकै हातमा सत्ता र शक्ति गयो। परिवर्तनकारी शक्ति, दुर्भाग्य कुरा हो, क्रान्तिकारी शक्ति, परिवर्तनकारी शक्ति चाहिँ फुटपाथमा, र परिवर्तन र क्रान्ति विरोधी शक्तिहरू चाहिँ के छ भने सत्ता र शक्तिमा भएपछि मुलुकले राजनीतिक रूपले भएका परिवर्तनलाई जनताको जीवनमा आर्थिक परिवर्तन, सामाजिक परिवर्तनसँग जोडेर रूपान्तरण गर्न सकेन, र उसले गर्ने पनि होइन। गलत व्यक्तिको हातमा तालचाबी गयो, त्यसकारण यो यस्तो भएको भन्ने तपाईको आशय। गलत चिन्तन भएका व्यक्तिहरू, अब भनौँ न, केपी ओली संहिताका विरुद्धमा थिए, गणतन्त्रका विरुद्धमा थिए, समावेशिताका विरुद्धमा थिए, उनको हातमा शक्ति गयो भने फेरि उहाँकै नेतृत्वमा उपप्रधानमन्त्री हुनु। त्यसै कारणले मलाई थाहा छ नि, त्यसलाई सुधारौँ भनेर प्रयास गरे हो नि, सक्नु भएन। सुधार्नु के सुधार्नु, सुध्रिने खालका मान्छे नै रहन्छन्। अनि अरू त तिनको हातमा गइसकेपछि अनि संघीयता विरोधीको हातमा शक्ति हुने, सत्ता हुने, तिनले संघीयतालाई कार्यान्वयन गर्छन् त। लोकतन्त्र विरोधीका हातमा शक्ति सत्ता जाने, तिनले लोकतन्त्रलाई कार्यान्वयन गर्छ त? गर्दैन नि। त्यो नगरेका कारणले चाहिँ के हो त भन्दाखेरि यो अहिलेको जस्तो असमञ्जसको स्थिति, अहिलेको जस्तो नैराश्यताको स्थिति देखा परेका हुन् र निराश भएका हुन्। निराश हुँदाखेरि के छ भन्दाखेरि मान्छेले होइन यस्तोले बिग्रियो कि क्या हो भन्ने लाग्या हो, त्यो हो। तर बिग्रेको छैन, तर बिग्रिसकेका छैन, बिग्रिने क्रममा लगेका छ, ठेकिन्छ। निश्चितमा के हो भने अहिले पनि लोकतन्त्र, प्रेस स्वतन्त्रता, लोकतन्त्रका मूल विशेषताहरू, संसदीयता र या चाहिँ मौलिक हक, संघीयताका प्रति जनताहरू अझै पनि चाहिँ के छ भन्दाखेरि त्यसलाई आत्मसात गरेर त्यसलाई जोगाउनु पर्छ नै भन्ने पक्षमा छन्। यहाँले हेर्नुभयो नि, जतिसुकै निराश्यता भए तापनि आखिर पहिलो संविधान सभा, के अरे यो संसद, अस्तिको संसद विघटन गर्दा, पहिलोपटक संसद विघटन गर्दाखेरि पनि लाखौँ मान्छे सडकमा आएका हुन् नि। अहिले यति कोरोना छ, यो प्रतिकूल अवसर छ, प्रतिकूल परिस्थितिमा पनि कुन बेला कहाँबाट विस्फोट हुने ठेगान छैन। त्यस कारणले जनता परिवर्तन चाहन्छ, भएका परिवर्तनलाई जोगाउन चाहन्छ, र
आर्थिक सामाजिक रूपान्तरण चाहन्छ, जो यहाँले अघि सन्देश गर्नु, त्यो रूपान्तरण गर्न नचाहने शक्तिले हालिमुहाली गरुन्जेल यसको प्रतिफल लाभ जनता कहाँ पुग्न पाउँदैन। तपाईसँग म प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि ओलीजीले राजीनामा गर्ने त छाँटकाँट छैन। त्यस्तो स्थितिमा के गर्नुहुन्छ तपाईँहरू? होइन, यो त कस्तो क्वेसन भयो भने बहुदलीय व्यवस्था आयो भने निर्दल त समाप्त भयो, तर बहुदलीय व्यवस्था त लोकतान्त्रिक थियो निर्दलको तुलनामा। त त्यो लोकतान्त्रिक व्यवस्थामा त पञ्चायतका प्रधानमन्त्रीहरू पनि त प्रधानमन्त्री हुन पाएको थिएन र। सूर्यबहादुर पनि हुनुभयो, लोकबहादुरजी हुनुभयो, भएन त? किन लोकतन्त्र त सबैका लागि हो नि, त्यो अवसर हो नि। हामीले लोकतन्त्र जोगायौँ भने त्यो लोकतन्त्रको उपभोग हामी मात्रै गर्छौँ, ओलीले गर्न पाउँदैन त हामीले भनिरहेको छैन। प्रतिनिधि सभा पुनर्स्थापनाको मैले पाउँदैन भनेको छैन नि। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यो पुनर्स्थापनाको लाभ लोकतन्त्रको रक्षा भयो भने त्यसको लाभ सबैले पाउने हो नि, होइन र? एक विषय मैले उठाइनँ भने अलि अन्याय हुन्छ, अर्थात् तपाईँलाई केही कुरा सोध्न छुटायो भनेर दर्शकले भन्छ, त्यसकारण न्यायपूर्वक तपाईँले जवाब दिनु होला। यो सिस्टमभित्र तपाईँ विभिन्न मन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, परराष्ट्र, स्वास्थ्य, तपाईँले अघि एक सन्दर्भमा जोड्नुभयो, अस्पताल पनि बनेका रहन्छन्, सम्पूर्ण बिजोग छ, यत्रो कोरोना भयो, मानिसले उपचार पाइरहेका छैनन्, चिकित्सक छैन। तपाईँ आफैले चाहिँ के गर्नुभयो भन्ने ठान्नुहुन्छ, या तपाईँलाई बाधा दियो काम गर्न भने कसले बाधा दियो र त्यो समस्या जिउका तिउँ रह्यो? र परराष्ट्रदेखि म स्वास्थ्यको कुरा गरिरहेको छु। परराष्ट्रको मैलेको गरेका बेलामा मान्छेहरूले मूल्याङ्कन गरेका छन् र मलाई सन्तोष छ। स्वास्थ्य मन्त्रीको हैसियतमा मैले पटक पटक भने कि स्वास्थ्यमा इन्भेस्ट गरौँ, राज्यले स्वास्थ्यको चाहिँ के छ लगानी गरौँ, हस्पिटल बनाऊ। प्रत्येक गाउँपालिकामा हस्पिटल बनाउने प्लानिङ त्यही बेला भएको, त्यो प्लानिङलाई अस्ति चाहिँ शिलान्यास गर्ने भनेर प्रधानमन्त्रीले भने हो। प्रत्येक प्रदेशमा चाहिँ के छ भने सुपर स्पेसियालिटी भएको, विशिष्ट चाहिँ व्यवस्था भएको, या चाहिँ के छ भन्दाखेरि विशिष्ट सेवा भएका हस्पिटलहरू प्रत्येक प्रोभिन्समा बनाउने भनेर हस्पिटल पनि तोक्या हो। र स्वास्थ्य उपकरण र जनशक्ति पुरा गरौँ भन्ने प्लानिङ पनि गर्यो। तर चाहिँ के छ भने त्यस बेलामा प्रधानमन्त्रीसँगको मुख्य अन्तर्विरोध त्यहाँ पनि रहेको, इन्भेस्टै गर्न नचाहने। कुरो ठिक छ भन्ने, तर लगानी गर्न नचाहने एउटा। दोस्रो, यहाँले म एउटा स्मरण गर्छु, 9 महिनामा 7 पटक सचिव फेरियो अहिले स्वास्थ्य मन्त्रालयमा। एक के भएको त्यो? त्यो प्रधानमन्त्रीजीको अब के हो, त्यो बेला उहाँहरूलाई कोसँग के रिस उठ्या हो। 9 महिनामा 7 पटक सचिव फेर्नु, कहिलेकाहीँ त 2-2टा सचिव जान्थे, एउटा सचिवको कोठा हुन्थ्यो, अनि एकजना सचिव सोफामा बस्थ्यो, अर्को कुर्सीमा बस्थ्यो। यस्तो पनि रमाइलो देखियो, कुर्सीमा बसेको सचिव टोयलेटमा छिरा छैन, उताबाट सोफामा बसेको आएर सचिवको कुर्सीमा बसिदिइहाल्ने। तपाईँ उप प्रधानमन्त्री भएकै बेलामा त्यस्तो तमासाहरू पनि हेर्नु पर्यो है। त्यो बेलामा त्यसरी गरेर देश बन्छ। अहिले त त्योभन्दा झन् बिगारेको छ। अहिले त यहाँ हेर्नुहोस् त 3-4 महिनामा 4-5 महिनामा त 4-4वटा 3-3वटा सचिव मन्त्रीै फेरिसके। पहिला सचिव फेर्नतिर लाग्यो, अब महिना स्वास्थ्य मन्त्रीहरू फेरेपछि त्यो स्वास्थ्यको क्षेत्र बन्छ कि बर्बाद हुन्छ। त्यस कारणले हाम्रो प्रधानमन्त्रीजीको सोचमै त्रुटिपूर्ण छ, चिन्तनमा त्रुटिपूर्ण छ, कार्यमा कमजोरी त्रुटिपूर्ण छ। त्यस कारणले नै यो दुर्दशा मुलुकले भोगेको छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अब उत्पन्न हुन सक्ने क्रिया र प्रतिक्रिया, एज तपाईँ लामो समय नेपालको राजनीतिमा क्रियाशील व्यक्ति, अगुवाई पनि गरिरहनु भएको नाताले कुनै त्यस्तो छनक केही देख्नुहुन्छ जो मानिस अन्यलको स्थितिबाट गुजिरहेछन्? के हुन्छ पत्तो नपाउने स्थितिमा? अब के हुन्छको उत्तर के हो भने मैले अघि पनि निवेदन गरेँ, फेरि दोहोऱ्याउँछु, संसद, संविधान र लोकतन्त्र, सङ्घीय गणतन्त्रलाई जोगाउँ पहिलो पर्यो। त्यसले एउटा निश्चित दिशातर्फ लैजान्छ। यदि यो जोगाउन सकिएन भने मुलुक यस्तो दुर्घटनामा पर्छ कि यसलाई कभर गर्न, रिकभर भनौँ न, त्यसलाई रिकभर गर्नलाई वर्ष पुस्तौँ पनि लाग्न सक्छ। त्यो दुर्घटना भने के आउँछ भन्न खोज्नुभयो? हेर्नुहोस्, एउटा के हो भने 17 सालको घटना त एउटा दुर्घटनै हो नि, होइन? त्यसले के गर्यो त मुलुकलाई? 30 वर्ष त अन्धकारमै लिएर गयो। ओलीजी त चुनाव गराउँछु भनिरहनु भएको छ, कसरी निरङ्कुश हुन्छ? चुनाव त के छ भने पञ्चायतकालमा चुनाव नभएको हो र
राजा ज्ञानको पालामा चुनाव नभएको हो र? चुनाव त भएको नि। इन्डियामा अङ्ग्रेज हुँदा पनि त ठाउँ ठाउँमा चुनाव त गराएकै थिए नि। त्यो चुनावको के अर्थ हुन्छ जहाँ व्यापक पार्टिसिपेसन हुँदैन? त्यो चुनावको के अर्थ हुन्छ जहाँ चुनाव एउटा नाटक मात्र हुन्छ? त्यस कारणले तर कथम चुनावमै गयो भने त तपाईँहरू भाग लिनबाट त पछि हट्ने सम्भावना त छैन। अब हेर्नुहोस् के छ, चुनाव हुने सम्भावना र गराउने चेष्टा, पहिलो त ओलीजीले यो तुरुक फाल्या मात्रै हो, फन्डा भन्छ नि, फन्डा खेला मात्रै हो चुनाव गराउँछु भनेर। चुनाव उहाँले गराउनु पनि हुन्न, चुनावको पछि छैन। किनभने त्यो चुनाव गराउनका लागि झन्डै 2/3 बहुमत भएको सरकार संसदलाई भङ्ग गराउँछन् कसैले? चुनाव गराउनलाई कसैले दुनियाँमा? अनि चुनाव गराएर अनि सानो दल बन्न जान्छ कोही? त्यति मूर्ख त नहोलान् साथीहरू। त्यस कारणले चुनावको छारो हालिदिने, आँखामा भ्रम फैलाइदिने, अनि चुनाव सानो दल भने ओलीजीको चाहिँ भोलि चुनावै भयो भने पनि सिद्धिन्छ, सानो हुन्छ अब हेर्दै जानुहोस् न। कम्युनिस्टै सानो होला नि। कुनै जमानामा धेरै कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो अंश त डाक्टर केशव राय माझीसँग थियो। आज तिनको त कोही चेला चपेटा पनि बाँकी छैन, एउटा इकाइ पनि बाँकी छैन कहीँ। त्यस कारणले कुनै जमानामा प्रजा परिषद एक्लै ठुलो पार्टी थियो। त्यसले गर्दाखेरि के हुन्छ, उहाँको अहङ्कारले त्यसलाई समाप्त। कुनै जमानामा त सोभियत सङ्घमा सोभियत कम्युनिस्ट पार्टी त CPC के अरे के अरे के भन्छ नि त्यतिखेर, कम्युनिस्ट पार्टी अफ सोभियत युनियन CPSU भन्ने त संसारकै शक्तिशाली पार्टी थियो नि। आज त्यो पार्टीको त केही पनि छैन। त्यस कारणले के हो त भन्दाखेरि समयसँग सँगसँगै परिवर्तित सन्दर्भमा आफूलाई अपडेट गरेर अगाडि बढेन र जनताको अधिकारका विपरीत, इच्छाका विपरीत, चाहनाका विपरीत, भावनाका विपरीत गएको कुनै पनि पार्टी लामो सर्भाइभ गर्दैन। हस्, धन्यवाद छ यहाँलाई। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जनता समाजवादी पार्टीका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।